भर्खरै आफ्टर हाई स्कुल सकेर नयाँ कलेजमा भर्ना भएकी यजीको आज पहिलो दिन हो। तर पिछरी निकै लो कन्फिडेन्स भएकी उनी कसैलाई फेस गर्नै सक्दिनन्। अब त्यति नै बेला उनलाई साँझमा नयाँ स्टुडेन्टहरूको ग्यादरिङ रहेकोले त्यसमा आउनको लागि मेसेज आउँछ। अब साँझको सिनलाई देखाइन्छ, सबैजना रमाइलो गरिरहेका देखिन्छन्। अनि हामी यहाँ थाहा पाउँछौँ कि येजीसँग अरूको मनको कुरा थाहा पाउने स्पेसल पावर छ भनेर। साथीहरू ट्रुथ एन्ड डेयर गेम खेल्दैछन्, तर येजीलाई थाहा छ कि ट्रुथ चुज गरेका उनीहरूले झुटो बोलिरहेका छन् भनेर। यहाँ येजीलाई कसैले पनि नोटिस नगरेकाले उनी उठेर जान लाग्छिन्, तर बोतल उनीतिरै घुम्छ। यहाँ उनी आफूलाई इन्ट्रोड्युस गराउँछिन्, तर उनी ती अगाडिका साथीहरूले मनमनै आफ्नो बारेमा भनेका नराम्रा कुराहरूलाई सुन्छिन् अनि नर्भस हुन्छिन्। उनीहरूलाई त यो पनि थाहा थिएन कि येजी आफ्नो क्लासमा छिन् भनेर। अनि कसैले पनि उनलाई क्वेसन सोध्न नचाहेपछि येजी वासरूमको बहाना बनाएर बाहिर जान्छिन्। अनि जुन नामको केटाले येजीले आफ्नो कोट छोडेर गएको नोटिस गर्छ। बाहिर निकै चिसो थियो, येजी भित्र पनि जान सक्दिनन्। तब उनको कोट लिएर बाहिर आएको जुन येजीलाई भन्छ कि तिम्रो वासरूम भनेको यही हो। जुन बाहिर मात्रै नभएर भित्र पनि सफा मन भएको केटा हुन्छ, जुन निकै कम बोल्छ। उनलाई फेरि भित्र जान मन लागेको छैन भन्ने कुरा महसुस गरेको जुन उनलाई लिएर फर्कन्छ। जुनले मनमनै आफ्नो कारण उनलाई अनकम्फर्टेबल त महसुस भएको छैन भनी सोचिरहेको हुन्छ, जसलाई येजीले आफ्नो स्पेसल माइन्ड रिड गर्न सक्ने पावरको मद्दतले थाहा पाउँछिन् अनि मुसुक्क मुस्कुराउँछिन्। भोलिपल्ट क्लासको ढोका खोल्ने बित्तिकै येजी देख्छिन् कि हिजोको पार्टीका साथीहरू निकै रमाइलो गर्दैछन्। तर यो सोया नामकी केटीले बाहिर हाँसेर बोले पनि भित्र मनमा भने यो केटा सुजानलाई बोरिङ केटा भनी सोचिरहेकी हुन्छे। त्यसैले अरूको कुरा सुन्नुपर्छ भनेर येजी कानमा इयरफोन लगाउँछिन्। त्यसैले गर्दा सुजानले बोलाएको उनले सुन्दिनन्, तर उसलाई भने येजीले आफूलाई इग्नोर गरे जस्तो लाग्छ। येजी पछाडि गएर खाली भएको डेस्कमा बसेर सोच्दैछिन् कि हिजोको कोट दिने केटा आज क्लासमा किन आएन भनेर। अब टिचर आएर रोल कल दिन्छन्। अनि त्यति नै बेला जुन क्लासभित्र छिर्छ र पछि टन्ने सिट खाली हुँदा हुँदै पनि येजीकै नजिकको सिटमा आएर बस्छ। येजी त कतै ऊ आफूमा इन्ट्रेस्टेड भएकाले यहाँ बस्न आएको त होइन भनी खुसी भएर खुट्टा नै बजार्छिन्। उनी उसलाई हेरेर यही सोच्दैछिन् कि लाइफमा आज मैले पहिलोचोटि उसको माइन्ड रिड गर्न सकिरहेकी छैन, यस्तो किन भइरहेको छ। उनलाई त कतै जुनको पनि माइन्ड रिड गर्ने एबिलिटी छ कि जस्तो लाग्छ। अब टिचरले ग्रुप प्रेजेन्टेसनको लागि आफ्नो टिम बनाएर काम गर्न भने क्लासबाट निस्कन्छन् भने येजीलाई त कोसँग टिम बनाउने होला भनेर टेन्सन पर्छ। अब सुजान त्यहाँ आएर आफूले सोयासँग टिम बनाएको भन्दै जुनलाई पनि जोइन गर्न भन्छ। अनि येजीको अनुहार हेर्ने बित्तिकै उसलाई थाहा हुन्छ कि उनको कुनै टिम छैन भनेर। त्यसैले उसले सुजानसँग येजीलाई पनि आफ्नो टिममा राख्न भन्छ। अनि यहाँ येजीलाई लाग्छ कि कतै जुनसँग पनि माइन्ड रिड गर्न सक्ने खुबी छ कि। अब उनीहरूको चारजनाको ग्रुपले काम बाँडफाँड गर्छन्। जहाँ सुजानलाई प्रेजेन्टेसन पर्छ भने सोयालाई पावर पोइन्ट अनि जुन र येजीलाई रिसर्च पर्छ। रिसर्च शनिबार सक्नुपर्छ भनेपछि येजीले देख्छिन् कि शनिबार उनको निकै नै महत्त्वपूर्ण काम छ। तर यता सोयाले मनमनै सोच्छ कि यस्तै केटीको पनि के इम्पोर्टेन्ट काम होला र। त्यसैले टाङ अड्काउने सोचेर सोया भन्छ कि यदि रिसर्च टाइममा भएन भने पावर पोइन्टको काम सकाउन ढिला हुनेछ। अनि जुनले पनि आफ्नो बारेमा नराम्रो सोच्ला भनेर येजीले त्यहाँ शनिबारको आफ्नो काम छोडेर रिसर्च सकाउने बताउँछिन्। खासमा शनिबार येजीको ममको बर्थडे रहेछ, अनि यो पालिको बर्थडेमा आफू स्कुल प्रोजेक्टको कामले आउन नपाउने भन्दै ममलाई अर्ली ह्याप्पी बर्थडे भन्छन्, जुन कुरालाई जुनले पनि पछिबाट सुनिरहेको हुन्छ। अब रिसर्चको काम सकिएपछि जब सोयाको पावर पोइन्ट बनाउने पालो आउँछ, तब त सोयाले आफ्नो पनि केही काम रहेको भन्दै बहाना बनाउँछ। अनि येजीलाई नै त्यो काम गरिदिन भन्दै अर्को पटकको उनको भागको काम आफैले गर्ने बताउँछ। येजीलाई फेरि आपत पर्छ, नगरौँ भने उनीहरूले के भन्लान् भन्ने पीड, अनि गरौँ भने फेरि यो पालि ममलाई भेट्न चाहन प्लान क्यान्सल गर्नुपर्छ। केही बेर सोचेर उनले गरिदिन्छु भन्ने लागेकी हुन्छन्। तब जुनले उनले गर्न सक्दिनन् भनिदिन्छ। अनि ऊ सोयालाई पनि भन्छ कि येजीले यो काम टाइममा सकाउनको लागि आफ्नो इम्पोर्टेन्ट काम पनि सारेकी थिइन्, र अब यति गर्दा पनि तिमीले सक्दिनौ भने ग्रुप नै छोडे हुन्छ। अनि लास्ट फ्राइडे आफ्नो ममको बर्थडे भएकाले आफू जान नपाएको कारण यसपालि जानै पर्ने बताउँछिन्। अनि आज जुनको मद्दतले आफूले आफ्नो कुरा राख्न सकेको कारण येजी भने खुसी थिइन्। अनि बाहिर उनीहरू भेटिँदा पनि जुनले उनलाई आफ्नो मनको कुरा अरूको सामु खुलेर राख्न भन्छ, किनकि नभनेसम्म अरूलाई कसरी थाहा हुन्छ र कसको मनमा के चलिरहेको छ भनेर। अब रातमा येजी आफ्नो डायरीमा लेख्छिन् कि जुनले आफ्नो बारेमा के सोच्छ होला भनेर। अर्को दिन येजीले सोयाको माइन्ड रिड गरेपछि थाहा पाउँछिन् कि सोयाले सुजानलाई बाहिर त निकै केयर गरे जस्तो व्यवहार देखाउँछ, तर सोयाको मनमा त आफ्नै स्वार्थ छ, किनकि जब आफूलाई फाइदा हुन्छ तब मात्र ऊ मद्दतको नाटक गर्छ। तर बिचरा सुजान भने सोयाको यो स्वार्थले भरिएको केयरिङलाई माया सम्झेर सोयालाई आज प्रपोज गरी मुभीमा लाने विचारमा छ। येजीले उसलाई सम्झाउने कोसिस पनि गर्छिन्, तर ऊ
ऊ कुरै नसुनिकन जान्छ। तर येजीले भनेको कुरा सही नै निस्कन्छ, किनकि सोयाले सुजानलाई एक राम्रो साथीको रूपमा मात्र हेरेको भनी त्यहाँबाट फर्काइदिन्छ। अनि यता क्लासमा आजकल ढिला आउन थालेकी येजीलाई जुनले भोलि बिहान छिट्टै उठाइदिने भन्दै त्यहाँबाट निस्कन्छ भने निन्याउरो मुख बनाएर सुजान फर्किन्छ। अनि यो दुईवटा मुभी टिकट येजीलाई दिएर जुनसँग मुभी हेर्न जान भन्छ। भोलि बिहान जुनले आफूलाई चुम्बन गर्ने लागेको सपना देखिरहेकी येजीलाई जुनले कल गरेर ब्युझाइदिन्छ र कलेज आउन ढिला हुने भन्दै उठ्न भन्छ भने उनलाई पनि उसको कियरिङ अति नै प्यारो लाग्न थालेको हुन्छ। त्यसैले त होला क्लासमा ऊ झुलेको उनी अगाउन्जेलसम्म हेरिरहन्छन्। आज उनी आठ गरेर सुजानले आफूहरूको लागि मुभी टिकट दिएको छ भन्दै उसलाई यो शनिबार आफूसँग मुभी हेर्न जाने प्रस्ताव राख्छिन्। जुनले शनिबार त नभ्याउने भन्दै आज हिँड्नको लागि भन्छ। त्यसैले उनी घरमा आएर कुन ड्रेसअप लगाउने भनेर तनावमा हुन्छन् भने त्यति मात्र नभएर मुभी थिएटरमा आफूहरूको रोमान्टिक पलको कल्पनामा चुलुममै डुब्छिन्। अनि चिटिक्क भरेर निस्कन लागे कि उनलाई जुनले कल गरेर बताउँछ कि उसको अचानक केही काम आइपरेकोले ऊ आउन सक्दैन भनेर। त्यसैले उनी एक्लै मुभीको लागि जान्छिन् र मुभी पछि एक्लै डिनरको लागि पनि। तर यो रेस्टुरेन्ट त जोडीको लागि पो रहेछ अनि दुईजनाको फुड अर्डर गर्नुपर्ने नियम नै रहेछ। त्यसैले उनी पनि टन्ने खाना अर्डर गर्छिन् र खान थाल्छिन्। अनि त्यहाँ पारिरहेका उनका क्लासमेटले येजीलाई एक्लै देखेर उनको फोटो खिचेर आफ्नो क्लासको ग्रुप च्याटमा पोस्ट गरिदिन्छन्। अनि आफ्नो टिचरसँगको मिटिङमा रहेको जुनले जब त्यो देख्छ तब ऊ तुरुन्तै त्यहाँबाट निस्केर उनीसँग आउँछ र उनले अर्डर गरेको फुड सेयर गर्छ। त्यसपछि ऊ उनलाई एक बारमा लैजान्छ जहाँ उनीहरू हल्का ड्रङ्क हुन्छन्। त्यही नसामा उनी उसलाई आफूले अरूको माइन्ड रिड गर्न सक्ने भन्दै आफ्नो सिक्रेट बताउँछिन्। तर जुनलाई त उनले जोक गरे जस्तो लाग्छ, त्यसैले आफूमा पनि त्यही शक्ति रहेको बताउँछ। तर जुनको यो जोकलाई भने येजीले सिरियसली लिन्छिन्। त्यसैले त भोलिपल्ट जुनले येजीलाई लन्चको लागि सँगै हिँड्न मेसेज गरेको बेला उनले जुनले के साँच्चै नै माइन्ड रिड गर्न सक्छ त भन्दै टेस्ट लिने विचार गर्छिन्। मेन्यू हेरेर मनमनै उनले पास्ताको नाम लिन्छिन् अनि उसलाई अर्डर गर्न लगाएपछि जुनले पास्ता नै अर्डर गर्छ। यो देखेर त उनी अचम्मै पर्छिन्। उनलाई त यो एक कोइन्सिडेन्स जस्तो लागेर फेरि डिजर्ट उसलाई नै अर्डर गर्न लगाउँछिन्। अनि फेरि पनि उसले आफूले मनमा नाम लिएकै डिजर्ट मगाएपछि त उनी पक्का हुन्छन् कि उसले पक्कै पनि आफूले जस्तै माइन्ड रिड गर्न सक्छ भनेर। त्यसैले त अर्को भेटमा उनले यो विषयमा उसँग कुरा राख्छिन् अनि जुन उनलाई बताउँछ कि उनको मनको कुरा थाहा पाउनको लागि उसलाई कुनै शक्तिको आवश्यकता पर्दैन भनेर, किनकि ऊ उनलाई मन पराउन थालिसकेको छ र समय बिताउँदै जाँदा आफूले मन पराउने मान्छेको लाइक्स र डिसलाइक आफै थाहा हुँदै जान्छ र सायद यहाँबाट नै मायाको सुरुवात हुन्छ। अनि आज जुनको मनको कुरा थाहा पाएपछि येजी पनि मक्ख पर्छिन् र अबदेखि उनीहरूले अफिसियली डेटिङ सुरु गर्नेछन् र यही ह्याप्पी इन्डिङको साथमा कहानी सकिन्छ। हे गाइज, थ्याङ्क यू सो मच फर वाचिङ। यस्तै मुभिजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि एनिमेसन च्यानलमा हामीले अपलोड गरेका नयाँ नयाँ मुभिजलाई पनि हेर्न नबिर्सिनु होला, जसको लिङ्क हामीले डिस्क्रिप्सनमा राखेका छौँ।